Hi guys, in the previous video we have seen about the CSS transformation and in this video we will see about the CSS transition. So म टाइम वेस्ट नगरिकन क्विकली के गर्छु त भन्दाखेरि चाहिँ एउटा न्यू फोल्डर बनाउँछु र जसको नाम चाहिँ म tut33.html भनेर राख्छु र html भनेर राखिसकेपछि हामीले चाहिँ के गरेछौँ भन्दाखेरि चाहिँ प्रिभियस भिडियोमा चाहिँ मैले ट्रान्सफर्मेसनको कुरा गरेको छु हैन। ट्रान्सफर्मेसनको थ्रुबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दा धेरै कुराहरू चाहिँ गर्न सक्छौँ। सो क्लोज अदर्स गरिदिन्छु म हैन। क्लोज अदर गरिसकेपछि चाहिँ अलि यसलाई ठुलो बनाउनको लागि चाहिँ म क्विकली यो गर्छु र म CSS ट्रान्जिसन भन्छु र म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ म क्विकली के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ हाम्रो लाइभ सर्भर अन छ। म यसलाई ओपन विथ लाइभ सर्भर गर्न चाहन्छु र लाइभ सेभ गरिसकेपछि वी क्यान सी अहिलेसम्म हामीले साइट टाइटल राखेका छौँ र प्रिभियस भिडियोमा चाहिँ हामीले ट्रान्सफर्मेसनको बारेमा हेरेको थियौँ। सो म ट्रान्सफर्मेसनलाई अहिलेको लागि हटाइदिन्छु र क्विकली ट्रान्जिसनको बारेमा भन्छु र म। र ट्रान्जिसन भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहिँ CSSमा चाहिँ कुनै पनि इलिमेन्ट डिभहरूलाई चाहिँ जस्तै मुभ गर्नु पर्यो भने हैन, जस्तै एनिमेसनको कुराहरू आउँछ त्यसलाई स्मुथ गर्नु पर्यो भने कुनै पनि कुराहरूलाई चाहिँ हैन, अब एउटा गिभन ड्युरेसनको टाइमसम्म चाहिँ त्यसलाई चाहिँ एनिमेट गर्नु पर्यो, मुभ गर्नु पर्यो भने चाहिँ हामी ट्रान्जिसनको युज गर्छौँ। र म क्विकली के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर CSS ट्रान्जिसन ट्युटोरियल भनेर म राख्छु र ट्युटोरियल भनेर राखिसकेपछि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ हामीसँग म एउटा प्याराग्राफमा चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ यहाँनिर ट्रान्जिसन अलाउज अस टु चेन्ज द properties value smoothly on a given period of time. ओके, सर्टेन टाइमको लागि चाहिँ हामीले चाहिँ राख्नको लागि चाहिँ यसले चाहिँ हेल्प गर्छ है। सो म क्विकली के गर्छु त भन्दाखेरि चाहिँ हामीसँग यो छ र यसको इक्जाम्पलहरू बुझाउनको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ म क्विकली के गर्छु त भन्दाखेरि चाहिँ डिप बनाउँछु र डिपको क्लास के राख्न चाहन्छु त भन्दाखेरि चाहिँ म डिपको क्लास के राख्न चाहन्छु त भन्दाखेरि चाहिँ म यहाँ div1 भनेर राख्न चाहन्छु र div1 भनेर राख्न चाहिसकेपछि मैले राखिसकेपछि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ अब चाहिँ म यहाँ स्टाइल ट्याग ल्याएर राख्न चाहन्छु। स्टाइल ट्याग ल्याएर राख्न चाहिसकेपछि चाहिँ म सबैभन्दा सुरुमा बडीको चाहिँ म ब्याकग्राउन्ड कलर चाहिँ समथिङ लाइक यो कलर राख्न चाहन्छु र हामीसँग जुन मैले div1 बनाएको छु div1 को चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ सुरुमा विड्थ सेट गर्छु। विड्थ म अराउन्ड 400 पिक्सल एन्ड हाइट अराउन्ड 200 पिक्सल र यति गरिसकेपछि चाहिँ म यसको ब्याकग्राउन्ड कलर पनि यसलाई दिन चाहन्छु। ब्याकग्राउन्ड कलर रेड दिन्छु म, रेड बिकज रेड इज गुड। रोज इज रेड नट के थियो, रोज इज रेड। ओके, सो यु क्यान सी अहिलेको लागि यस्तो छ हामीहरू र यसको ब्याकग्राउन्ड कलर चेन्ज भयो सँगसँगै म यसको के गर्छु त भन्दाखेरि चाहिँ फन्ट साइज चाहिँ म यसको चेन्ज गरेर समथिङ लाइक 25 पिक्सल्समा राख्न चाहन्छु र राख्न चाहिसकेपछि चाहिँ लेट्स सी। ओके, यस्तो छ अहिलेसम्मको लागि। यहाँनिर म के गर्छु त भन्दाखेरि div1 मा चाहिँ म यहाँ ओभर मी भनेर लेख्न चाहन्छु र म के गर्छु त भन्दाखेरि चाहिँ ट्रान्जिसन प्रोपर्टीहरू चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि हामीले इलिमेन्ट सेलेक्ट गरेको इलिमेन्टहरूलाई चाहिँ यसले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ स्मुथली मुभ गराउन, रोटेट गराउनको लागि चाहिँ यसले चाहिँ हेल्प गर्छ है। र म क्विकली के गर्छु त भन्दाखेरि चाहिँ हामीसँग जुन विड्थ छ म के गर्छु त भन्दाखेरि चाहिँ हामीसँग म चाहिँ के गर्छु भन्दा ट्रान्जिसन प्रोपर्टीको युज गर्छु र ट्रान्जिसन प्रोपर्टीको युज गर्नको लागि चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ यसलाई चाहिँ सेलेक्ट गर्नुपर्छ र म यसमा चाहिँ विड्थ सेलेक्ट गर्छु हैन। विड्थलाई म सेलेक्ट गर्छु र कति भन्दाखेरि चाहिँ 2 सेकेन्ड। यो भनेको चाहिँ ट्रान्जिसन टाइम है। ट्रान्जिसन ड्युरेसन भन्ने हुन्छ। ट्रान्जिसन ड्युरेसन चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ। हामीले ट्रान्जिसन ड्युरेसन चाहिँ सेट गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो इफेक्ट चाहिँ आउँदैन है। अब यो ट्रान्जिसन चाहिँ कहिले होस् भन्दाखेरि चाहिँ जब हाम्रो यो div1 छ यसमा चाहिँ कसैले होभर गरोस् के होस् भन्दाखेरि चाहिँ विड्थ चाहिँ बाट चाहिँ कति होस् भन्दा 400 बाट चाहिँ 800 पिक्सल होस्। सो अब लेट्स सी हाम्रो यो ट्रान्जिसन चाहिँ कतिको स्मुथली हुन्छ। यु क्यान सी ओके,
सो ओभर मी यु क्यान सी, ओभर मी यु क्यान सी। र म के गर्छु भन्दाखेरि चाहिँ यो भित्र भएको फन्ट कलर, फन्ट साइज चाहिँ म यसको 25 पिक्सल गर्न चाहन्छु म। र टेक्स्ट अलाइन सेन्टर गर्न चाहन्छु म। यति गरिसकेपछि लेट्स सी ओके दिस लुक्स गुड है। ओके दिस लुक्स गुड। अहिलेको लागि चाहिँ धेरै नसोचौँ, अहिलेको लागि चाहिँ यति नै गरौँ। र यु क्यान सी मैले यहाँनिर चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ एउटा चाहिँ हामीले प्रोपर्टी सेट यसलाई चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ है। ट्रान्जिसन चाहिँ केमा ट्रान्जिसन गर्ने त केमा चाहिँ हामीले यसलाई चाहिँ मुभ गराउने हो भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र मैले यहाँ विथ सिलेक्ट गरेको छु र यो 2 सेकेन्ड भनेको चाहिँ ट्रान्जिसन ड्युरेसन हो। र ट्रान्जिसन ड्युरेसन भइसकेपछि हामीसँग अर्को अब ट्रान्जिसन प्रोपर्टी भन्ने भयो होइन। अर्को हामीसँग ट्रान्जिसन टाइमिङ फङ्सन भन्ने हुन्छ है। यसमा चाहिँ अर्को म के गर्छु भन्दाखेरि चाहिँ ट्रान्जिसन टाइमिङ फङ्सन भन्ने हुन्छ। यसको लागि यो बुझाउनको लागि चाहिँ म क्विकली के गर्छु त भन्दाखेरि चाहिँ यो होभरमीलाई हटाइदिन्छु है। अहिलेको लागि म होभरमीलाई हटाइदिन्छु र होभरमीलाई हटाएर के गर्छु त भन्दाखेरि चाहिँ म यस्तै क्विकली म यहाँ के गर्छु त भन्दाखेरि चाहिँ म यसलाई अराउन्ड 1 2 3 4 5 ल्याएर चाहन्छु म। र म क्विकली के गर्छु भन्दा डिप 2 डिप 3 4 एन्ड 5 5वटा डिप म लिएर राख्न चाहेँ। र 5वटा डिपहरू लिएर राख्न चाहिसकेपछि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ हरेक डिपको चाहिँ के होस् भन्दाखेरि चाहिँ सेम प्रोपर्टी होस्। अझ म अहिलेको लागि यो ट्रान्जिसन पनि म अहिलेको लागि चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यो ट्रान्जिसन प्रोपर्टी पनि म अहिलेको लागि हटाइदिन्छु। र ट्रान्जिसन प्रोपर्टी हटाइसकेपछि म यो यसलाई पनि अहिलेको लागि म हटाइदिन्छु। र हटाइसकेपछि म क्विकली के गर्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो यो 5वटा डिप छ, यो डिप 1 छ, यसलाई चाहिँ म कपी गर्छु, कपी गरेर पेस्ट गर्छु, पेस्ट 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 पेस्ट। ओके हाम्रो यस्तो भएको छ। र म क्विकली के गर्छु भन्दाखेरि चाहिँ डिप 5 भयो होइन। डिप 4 डिप 3 डिप 2 एन्ड दिस इज डिप 1। र यति गरिसकेपछि नो सरप्राइज हाम्रो चाहिँ समथिङ कस्तो देखिन्छ त वेबसाइट भन्दाखेरि चाहिँ अहिलेलाई चाहिँ यस्तो देखाएको छ। यु क्यान सी यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हामीले यसको विड्थहरू सेट गर्दा हाइटहरू सेट गर्दा चाहिँ सेम सेट गरेको भएको कारणले गर्दा चाहिँ एउटै लाइनमा चाहिँ अलाइन भएको छ होइन। सो डोन्ट वरी हामी यसको सबै कुराहरू चाहिँ हेर्छौँ हामी यसलाई होइन। हामीले यसलाई यस्तो गर्नुभन्दा नि के गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ होइन, सपोज मैले यहाँनिर ओके म के गर्छु त भन्दाखेरि चाहिँ मलाई यो गर्दाखेरि चाहिँ अलिकति लामो भएको जस्तो लाग्यो है। सो म यसको लागि चाहिँ म के युज गर्न सक्छु भन्दाखेरि चाहिँ हामीले त यहाँ डिप युज गरेका छौँ नि होइन, क्लास युज गरेका छौँ र डिप युज गरेका छौँ। र डिप युज गर्दाखेरि चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि डिपको चाहिँ यो होस् है, हाम्रो डिपहरूको चाहिँ के होस् भन्दाखेरि चाहिँ यो होस्। सो यो सेलेक्ट गर्दाखेरि भएन होइन, डिप हाम्रो डिप क्लास भन्ने त छैन नि त, हामीले यहाँ डिप सेलेक्टर युज गर्नुपर्ने हुन्छ। र डिप सेलेक्ट गरेर चाहिँ यु क्यान सी यस्तो भएको छ अहिलेको लागि यस्तो छ। र म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ छुट्टैमा आओस् भन्न चाहन्छु कि छुट्टैमा आओस् भनेको चाहनको लागि चाहिँ म यसलाई पनि म 100 पिक्सल र यसलाई पनि समथिङ 100 पिक्सल सेट गर्न चाहन्छु। र 100 पिक्सल सेट गरिसकेपछि लेट्स सी ओके यो एउटै लाइनमा आइरहेको छ होइन। एउटै लाइनमा नआउनको लागि चाहिँ म के गर्न सक्छु त भन्दाखेरि चाहिँ एउटै लाइनमा नआउनको लागि चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ अहिले मैले धेरै कुरा मलाई याद भएन, म क्विकली के गर्छु भन्दा एउटा बिआर ट्याग ल्याएर सबैमा बिआर ट्याग चाहिँ लगाएर राखिदिन्छु। बिआर ट्याग ल्याएर राखिसकेपछि चाहिँ नो सरप्राइज हाम्रो लाइन ब्रेक हुन्छ होइन। बिआर ट्याग राखे नै हुन्छ, यहाँ होरिजेन्टल लाइन रो ल्याएर राखे पनि फरक पर्दैन। सो म क्विकली के गर्छु त भन्दाखेरि चाहिँ यसलाई नाउ दिस लुक्स गुड होइन, दिस लुक्स गुड। र म क्विकली के गर्छु त भन्दाखेरि चाहिँ एउटा बिआर ट्याग ल्याएर राखिसकेपछि चाहिँ नाउ अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यसको विथलाई चाहिँ म अलिकति ठुलो बनाउन चाहन्छु। म यसको विथलाई चाहिँ बढाएर अराउन्ड 200 पिक्सल बनाउन चाहन्छु किनकि यो अलिकति राम्रो देखिरहेन। ओके सो यु क्यान सी अहिले हामीसँग 5वटा डिप छ र 5वटा डिपको चाहिँ यस्तो चाहिँ देखिरहेको छ। र म क्विकली के गर्न चाहन्छु हजुरहरूलाई भन्दाखेरि चाहिँ हामीसँग हुने म डिफ्रेन्ट प्रोपर्टिजहरूको बारेमा हजुरलाई कुरा गर्छु। सबभन्दा सुरुमा म डिप 1लाई सेलेक्ट गर्छु र डिप 1लाई सेलेक्ट गरेर हामीसँग
ट्रान्जिसन टाइमिङ फङ्सन भन्ने हुन्छ। ट्रान्जिसन टाइमिङ फङ्सन भन्ने कुरा हुन्छ। यो टाइमिङ यसको बारेमा चाहिँ म कुरा गर्छु। यो चाहिँ हामीसँग चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई चाहिँ हाम्रो एनिमेसनलाई चाहिँ अझ राम्रो बनाउनको लागि चाहिँ यसले हेल्प गर्छ। र यो चाहिँ कति हुन्छ भन्दा एउटा इज भन्ने हुन्छ हैन, एउटा लिनियर भन्ने हुन्छ, एउटा इज इन भन्ने हुन्छ, एउटा इज आउट भन्ने हुन्छ, एउटा इज इन इज आउट भन्ने हुन्छ, र अर्को भनेको क्युबिक बेजर भनेको चाहिँ यो भने चाहिँ यसले हामीलाई चाहिँ एउटा आफैले चाहिँ हामीलाई एउटा भ्यालु चाहिँ राख्न चाहिँ यसलाई हेल्प गर्छ। र म सबैभन्दा सुरुमा के गर्छु भन्दाखेरि चाहिँ ट्रान्जिसन यसलाई एप्लाई गर्नको लागि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ सुरुको लागि चाहिँ म के गर्छु, इज सुरु डिपलाई म इज राख्न चाहन्छु। र हामीसँग अर्को के हुन्छ, डिप 2 छ। डिप 2 मा चाहिँ म ट्रान्जिसन टाइमिङ फङ्सनमा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा इज हुन्छ, अर्को एउटा लिनियर भन्ने हुन्छ हैन। मलाई याद भएको कुराहरू म गर्छु, म लिनियर भन्ने युज गर्छु। र डिप 3 मा चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ डिप 3 मा चाहिँ म ट्रान्जिसन टाइमिङ फङ्सनमा चाहिँ म हामीसँग इज इन भन्ने हुन्छ, अर्को एउटा इज इन भन्ने हुन्छ, एउटा इज इन भन्ने हुन्छ हैन। म डिस्क्राइब गर्छु, डोन्ट वरी। इज इन भन्ने हुन्छ। म फेरि अर्को डिप 4 भन्ने लिएर आउँछु, र डिप 4 भन्ने लिएर आइसकेपछि ट्रान्जिसन टाइमिङ फङ्सनमा चाहिँ म इज इन इज आउट भन्ने युज गर्छु। र डिप 5 जुन हाम्रो डिप 5 छ यसमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ ट्रान्जिसन टाइमिङ फङ्सनमा चाहिँ इज इन इज आउट युज गर्न चाहन्छु है। सो यु क्यान सी हामीले यति युज गरिसकेपछि चाहिँ अब चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ एभ्रिवान मैले भनिसकेको छु है। हामीले यसलाई लिएर आउनको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ जब डिपमा ओभर होस्, हाम्रो डिपहरू जति पनि छन् 5वटा डिपमा जब ओभर होस्, यसको विड्थ चाहिँ बढेर कति होस् भन्दाखेरि चाहिँ यसको विड्थ चाहिँ मैले यहाँ कति 200 पिक्सल मेबी समथिङ 200 पिक्सल सेट गरेको छु भन्दाखेरि चाहिँ यसको विड्थ चाहिँ 400 पिक्सलसम्म चाहिँ जाओस्। र यतिसम्म जाँदा जाँदै के होस् भन्दाखेरि चाहिँ हाम्रो ट्रान्जिसन इफेक्टहरू चाहिँ देखाउँछ। ट्रान्जिसन इफेक्ट देखाउनको लागि चाहिँ म क्विकली यहाँ जान्छु र अहिलेलाई केही पनि छैन है, र म ओभर गर्छु। र ओभर गर्दाखेरि यहाँ भएन, किनकि मैले भनेको छु यसको लागि चाहिँ हामीले चाहिँ टाइम चाहिँ सेट गरेको हुनुपर्छ है। टेक्स्ट अलाइन सेन्टर छ यहाँ, र म के गर्छु त भन्दाखेरि चाहिँ यहाँनिर म ट्रान्जिसन भन्ने एप्लाई गर्न चाहन्छु। र म ट्रान्जिसन भन्ने कुरा छ। ट्रान्जिसनमा म के गर्छु भन्दा विड्थ यहाँ सुरुमा ट्रान्जिसनमा म के गर्छु, विड्थ सेलेक्ट गर्छु। र विड्थमा कति भन्दाखेरि चाहिँ कति सेकेन्डको भन्दाखेरि चाहिँ अराउन्ड 2 सेकेन्डको चाहिँ म यहाँ राख्न चाहन्छु हैन। र यति राखिसकेपछि चाहिँ नो सरप्राइज अब चाहिँ हाम्रो चाहिँ यहाँ हुनुपर्छ है। र म ओभर गर्छु। व्हाट्स ह्यापनिङ, लेट मी चेक। मैले के गरेको छु भन्दा डिप 1 डिप 2 डिप 2 डिप 3 डिप 4 एन्ड डिप 5 मा गर्दाखेरि चाहिँ जब डिपमा ओभर होस् के होस् भन्दाखेरि चाहिँ यसको विड्थ चाहिँ 400 पिक्सल होस्। र मैले गर्न चाहेको कुरा यही हो। र ट्रान्जिसन मैले कति गरेको छु भन्दा विड्थ 200 सेकेन्ड गरेको छु हैन। मैले के गरेको छु भन्दा यहाँ क्लासलाई सेलेक्ट गरेको छु। मैले क्लासमा सेलेक्ट गर्ने हैन, मैले पुरै डिपलाई सेलेक्ट गर्ने है। सो म अझै मैले डिपमा सेलेक्ट गर्दाखेरि चाहिँ यु क्यान सी सबैको आफ्नो बिहेभियर छ है। यु क्यान सी कोही चाहिँ के भएको भन्दाखेरि चाहिँ स्मुथली इज इन भएको भने कोही चाहिँ इज आउट चाहिँ स्मुथली भएको छैन। सो म क्विकली के यसको बारेमा चाहिँ म कुरा गरिहाल्छु है त। र सुरु प्रोपर्टीमा मैले युज गरेको छु, के युज गरेको छु भन्दाखेरि चाहिँ इज भनेको छ। र इज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ, यस्तो ट्रान्जिसन इफेक्ट हो हैन, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ स्लो स्टार्ट हुन्छ र त्यसपछि चाहिँ फास्ट हुन्छ। भनेको मतलब चाहिँ सुरुमा चाहिँ यो चाहिँ एकदम फास्ट स्टार्ट हुन्छ हैन, अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै स्लो हुँदै जान्छ यो चाहिँ हैन। यो चाहिँ के हुन्छ भन्दा यो चाहिँ डिफल्ट हो है। इज भनेको चाहिँ हाम्रो के हुन्छ, डिफल्टमा चाहिँ इजमा हुन्छ। अर्को हामीसँग लिनियर छ हैन, लिनियर ट्रान्जिसन भनिन्छ। यो ट्रान्जिसन टाइमिङ फङ्सनले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ सेम स्पिडमा चाहिँ स्टार्ट टु इन्डसम्म जान्छ। यो भनेको भन्दा चाहिँ एउटा सेम सर्टेन स्पिडमा यसले स्टार्ट गर्यो भने त्यही स्पिडमा चाहिँ स्टार्टदेखि इन्डसम्म चाहिँ स्पिड चाहिँ त्यसको सेम हुन्छ। र अर्को हामीसँग इजिन भन्ने कुरा छ। इजिन भनेको के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ स्लो स्टार्ट गर्छ, बिस्तारै स्लो स्टार्ट गर्छ र फास्ट इन्ड हुन्छ। र इज आउट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ लास्ट इन्डिङमा चाहिँ स्लो हुन्छ है। र इजिन इज आउट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्लो स्टार्ट स्लो इन्ड, स्लो स्टार्ट स्लो इन्ड, हेर्नु है, स्लो स्टार्ट स्लो इन्ड। इज आउटमा के भएको त भन्दाखेरि चाहिँ सुरुमा फास्ट छ, इन्डिङमा स्लो छ, स्लो नाउ फास्ट। यु क्यान सी सेम स्पिड, इजमा फास्ट एन्ड स्लो।
सो यो कुरा चाहिँ हाम्रो के को छ भन्दाखेरि यो चाहिँ ट्रान्जिसन टाइमिङ फङ्सनको कुरा छ है। ट्रान्जिसन टाइमिङ फङ्सन पछि हामीसँग अब ट्रान्जेक्सन के हुन्छ भन्दाखेरि चाहिँ ट्रान्जिसन डिले भन्ने हुन्छ। ट्रान्जिसन चाहिँ कतिसम्म डिले गर्ने भन्ने कुरा हुन्छ है। र म यहाँ के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ ट्रान्जिसन डिले प्रोपर्टी युज गर्न चाहन्छु र त्यो प्रोपर्टी युज गर्न चाहिँ म यहाँ मेबी ट्रान्जिसन ओके ट्रान्जिसन डिले चाहिँ कति भन्दाखेरि 2 सेकेन्डसम्म होस्। ट्रान्जिसन डिले 2 सेकेन्ड होस्। 2 सेकेन्ड भइसकेपछि 2 सेकेन्ड पछि मात्रै मुभ हुन्छ। यु क्यान सी ओके 1 2 1 2 1 2। सो ट्रान्जिसन डिले चाहिँ हामीलाई यो कति ट्रान्जिसन चाहिँ कति डिले गर्ने भन्ने कुरा चाहिँ यसले हामीलाई हेल्प गर्छ हैन। र हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ सर्ट ह्यान्ड प्रोपर्टी भन्ने कुरा हुन्छ। सबै कुरा प्रोपर्टी चाहिँ हामीले सेट गर्नको लागि चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी युज गर्न सक्छौँ। र त्यसको लागि म क्विकली के गर्छु त भन्दाखेरि चाहिँ यहाँनिर यसलाई म कमेन्ट आउट गरिदिन्छु है। यसलाई कमेन्ट आउट गरिदिन्छु र म के गर्छु भन्दाखेरि चाहिँ यहाँ पनि कमेन्ट आउट गरिदिन्छु र यसलाई म सर्टकटमा लेख्न चाहन्छु। र सर्टकटमा लेख्नेसँग हाम्रो प्रोपर्टी हुन्छ ट्रान्जिसन भन्ने हामी यु क्यान सी हामीले चाहिँ ट्रान्जिसन भन्ने चाहिँ युज गर्न सक्छौँ। र ट्रान्जिसन युज गरिसकेपछि सबभन्दा सुरुमा चाहिँ म के गर्छु भन्दा चाहिँ हाम्रो केमा सिलेक्ट गर्ने हो विथलाई सिलेक्ट गर्छु। विथ सिलेक्ट गरिसकेपछि चाहिँ ट्रान्जिसन टाइम हैन सुरुकोले के गर्छ भन्दा ट्रान्जिसन ड्युरेसन भनेको 2 सेकेन्डसम्म होस्। अनि त्यसपछि कुन टाइमिङ फङ्सन कुन युज गर्ने भन्दाखेरि चाहिँ हामीले मैले फर्स्टमा इज युज गरेको छु। त्यसपछि इजको कुरा आउँछ र लास्टमा कुरा आउँछ ट्रान्जिसन डिले। ट्रान्जिसन डिले पनि 2 सेकेन्डमा होस्। र यति गरिसकेपछि चाहिँ यदि हामीले लेखेको यो सर्ट ह्यान्ड सर्टकट चाहिँ राइट छ भने चाहिँ यो हुनुपर्छ 1 2। यु क्यान सी 2 सेकेन्डको डिले भए र 2 सेकेन्ड्सको यसको ट्रान्जिसन ड्युरेसन हुन्छ र इजवाला चाहिँ हामीले युज गरेका छौँ। सो यो सबै कुराहरू चाहिँ हाम्रो ट्रान्जिसनको कुराहरूमा छ हैन। ट्रान्जिसनको कुराहरूमा हामी यसमा ट्रान्सफर्म पनि युज गर्न सक्छौँ हैन। ट्रान्जिसन ट्रान्सफर्म चाहिँ युज गरेर हामी डिफ्रेन्ट कुराहरू चाहिँ एक्सप्लोर गर्छौँ। अपकमिङ भिडियोहरूमा हामी सो अझै इन्ट्रेस्टिङ टपिकहरू चाहिँ हेर्छौँ। हामी धेरै टाइम चाहिँ यसमा सिएसएसमा वेस्ट गर्दैनौँ हैन, किनकि सिएसएस चाहिँ सुरुमा बुझ्नलाई जरुरी छ लेकिन दिस इज नट द होल वेब डेभलपमेन्ट हैन। यो भन्दा नि अझै हामीले धेरै फ्रन्ट एन्ड र ब्याक एन्डका अझै कुराहरू धेरै कुराहरू सिक्न बाँकी छ। सो म क्विकली के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले यसरी वेबसाइटहरू बनाउन सिक्ने प्रोसेसमा हैन कोर्समा चाहिँ हामीले डिफ्रेन्ट कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ अहिलेसम्म हेरिसकेको छौँ। हजुरले सबै कुराहरू चाहिँ प्र्याक्टिस गर्नु होला है। विदाउट प्र्याक्टिस केही पनि हुँदैन हैन। रट्नु पर्दैन, रटेर पढेर काम छैन हैन। कुनै कुराहरू यदि हजुरहरूलाई चाहिँ याद हुँदैन भने चाहिँ याद हुँदैन भन्दाखेरि पनि हजुरलाई चाहिँ थाहा छैन भने यु क्यान अलवेज सर्च है। सर्च गरेर चाहिँ त्यसरी पढ्ने बानी चाहिँ डेभलप गर्नु होला। र हाम्रो यो मेन च्यानलको यो मेन एम गोल नै त्यही हो कि हजुरले चाहिँ एउटा कोडिङको फिल्डमा या कुनै पनि फिल्डमा चाहिँ हजुरले चाहिँ एउटा सर्टेन स्किल चाहिँ डेभलप गर्नुहोस्। सो अन द्याट नोट आई वुड लाइक टु थ्याङ्क यू सो मच फर वाचिङ एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो।